किंग्स इलेवेन पंजाब यूएई में जारी 13 संस्करण को इंडियन प्रीमियर लीग आईपीएल टी20 क्रिकेट बाट बाहिरिएको छ। अबुधाबी में आईतवार जितने पर्ने खेल में चेन्नई सुपर किंग्स संग 9 विकेट ले पराजित भएपछि पंजाब प्लेअफ होड बाट बाहिरिएको हो। शेख जायद क्रिकेट स्टेडियम में पंजाब ने दिएको 154 रन को लक्ष्य चेन्नई ने 18 ओवर 5 बल में मात्र 1 विकेट गुमाएर पूरा गर्यो। चेन्नईलाई जित दिलाउन ऋतुराज गायकवाड ले अभिजित रहँदै 62 रन को अर्धशतकीय इनिंग्स खेले। यस्तै फाब्डु प्लेसिसले 48 रन जोड्दा अम्बाती रायडूले अभिजित 30 रन बनाए। पंजाबका क्रिस जोर्डनले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पंजाबले 20 ओभरमा 6 विकेट गुमाएर 153 रन बनाएको थियो। पंजाबका लागि दीपक होडाले अभिजित रहँदै 62 रनको अर्धशतकीय इनिङ्स खेले। चेन्नईसँग पराजित भएसँगै पंजाब आइपिएलबाट बाहिरिने दोस्रो टिम बनेको छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।